स्वागत छ प्रोजेक्ट फूड नेपालको रेसिपी भिडियोमा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नुहोला। चाट भन्ने बित्तिकै सबैको मुखमा पानी आउँछ र त्यसमाथि समोसा चाट कसलाई मिठो लाग्दैन र। धेरै किसिमको र धेरै तरिकाले बजारमा चाट पाइने गरिन्छ। आजको रेसिपी भिडियोमा भने तपाईहरुको लागि मलाई एकदमै मन पर्ने र धेरै जसो नेपालको तराई भागतिर खाइने समोसा चाटको रेसिपी देखाउने छौं। यसको लागि चाहिने सामग्रीहरू: 2 कप रातभरि भिजाएको सेतो केराउ, एउटा टमाटर, 1 सानो चम्चा जीरा, एउटा मिडियम साइजको प्याज, पानी, तेल, 1 ठूलो चम्चा लसुन अदुवा पेस्ट, 1 सानो चम्चा खुर्सानीको धुलो, आधी सानो चम्चा बेसार, स्वाद अनुसार नुन, 1 सानो चम्चा जीरा र धनिया पाउडर, स्प्रिङ अनियन, धनियाको पत्ता, आधी सानो चम्चा हिङ र हरियो खुर्सानी। चाटको लागि चाहिन्छ समोसा, दही यो अप्सनल हो, कागती, 1 सानो चम्चा चाट मसाला, धनियाको पत्ता, मसिनो गरी काटेको हरियो खुर्सानी, मसिनो गरी काटेको रातो प्याज, भुजिया र इमली सस। पहिला सुरुमा चाटको लागि केराउको तरकारी बनाउनु पर्छ। यसको लागि प्रेसर कुकरमा 2 ठूलो चम्चा तेल मिडियम हिटमा तताउनुहोस्। तेल तातिसकेपछि जीरा पड्काउनुहोस्। जीरा पड्केर खैरो हुन लागेपछि प्याज र खुर्सानी हाल्नुहोस् र 1 मिनेट पकाउनुहोस्। यसरी प्याजलाई राम्रोसँग सफ्ट हुने गरी पकाउनु पर्छ। त्यसपछि हाल्नुहोस् केराउ र 2 मिनेटको लागि पकाउनुहोस्। अब हाल्नुहोस् बेसार, खुर्सानीको धुलो, स्वाद अनुसार नुन, जीरा र धनिया पाउडर र हिङ हाली राम्रोसँग मिक्स गरेर लगभग 2 मिनेटको लागि पकाउनुहोस्। अब पालो भएको छ लसुन अदुवा हाल्ने र फेरि अर्को 1 मिनेट पकाउनुहोस्। त्यसपछि हाल्नुहोस् टमाटर र 2 कप पानी र पानीलाई उम्लिन दिनुहोस्। पानी उम्लिन लागेपछि प्रेसर कुकरको ढक्कन लगाएर 6 सिटी लगाउनुहोस्। 6 सिटीसम्म लगाउनु भयो भने एकदमै चाटलाई मिल्ने तरकारी बन्छ। अब धनियाको पत्ता र स्प्रिङ अनियन राखी राम्रोसँग मिक्स गरिदिनुहोस्। ल हेर्नुहोस् कस्तो मज्जाको केराउको तरकारी बनेर तयार भएको छ र अब यसलाई चाट बनाउनको लागि साइडमा राखिदिनुहोस्। चाट बनाउनको लागि एउटा प्लेटमा 2 वटा समोसा राख्नुहोस्। समोसाको सजिलो रेसिपी माथि दिइएको लिंकमा छ। त्यस भिडियो मार्फत तपाईहरुले पनि घरमै मिठो समोसा बनाउन सक्नुहुन्छ। सुरुमा समोसालाई भिडियोमा देखाए जसरी टुक्रा टुक्रा बनाउनुहोस्। त्यसमा राख्नुहोस् केराउको तरकारी। तपाईहरुलाई धेरै मन पर्छ भने अलि बढी हाल्नु भए पनि हुन्छ। अब राख्नुहोस् दही जुन कि अप्सनल हो, यो बिना पनि चाट मिठै बन्छ। त्यसपछि राख्नुहोस् भुजिया, प्याज, खुर्सानी, चाट मसाला, इमली सस, धनियाको पत्ता र कागतीको रस राखेपछि हाम्रो चाट खानको लागि तयार हुन्छ। चाट टक्क मिठो हुनको लागि इमलीको सस एकदमै जरुरी छ। यो बजारमा सजिलैसँग पाइन्छ। यो चाट तरकारी तातो तातो हुँदा नै इन्जोय गर्नुहोला। मलाई त यसरी बनाएको चाट एकदमै मन पर्छ। तपाईहरु पनि एकचोटी पक्कै पनि यसरी समोसा चाट बनाएर खानुहोला। हामीले तराईतिर बजारमा ठेलामा उभिएर खाने गर्छौं भने अब घरमै बसी बजारको जस्तै समोसा चाट तपाईहरुले पनि इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो यस समोसा चाटको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक गरी आफ्नो साथीभाइ र परिवार बीच शेयर गर्न नभुल्नुहोला र साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सहयोग पनि गर्नुहोला। धन्यवाद।